समाचारपति.com सूचना प्रवाह को बलियो आधार। वैज्ञानिकहरूले आगामी 100 वर्ष भित्र मानव जातिले पृथ्वी बाहेकको अर्को वासस्थान नखोजी उनीहरू संसारबाट लोप हुन सक्ने चेतावनी दिएका छन्। यस्तो डरलाग्दो चेतावनी दिने वैज्ञानिक हुन् चर्चित बेलायती भौतिक शास्त्री स्टेफन हकिङ्स। बेलायती समाचार संस्था बीबीसीले निर्माण गरेको स्टेफन हकिङ्स एक्सपेडिसन न्युअर्थ नाम गरेको वृत्तचित्रमा हकिङ्सले उक्त चेतावनीबारे विस्तृत व्याख्या गरेका छन्। बीबीसीले उक्त वृत्तचित्रलाई सन् 2017 को अन्त्यतिर प्रसारण गर्नेछ। जलवायु परिवर्तन, आकाशपिण्डले पृथ्वीलाई दिन सक्ने ठक्कर, रोगको महामारी र अत्याधिक जनसङ्ख्या वृद्धि जस्ता कुराले पृथ्वीमा मानव जातिको भविष्य सङ्कटमा पर्दै गएको हकिङ्सको तर्क छ। पृथ्वीमा मानव जातिको अस्तित्व सङ्कटमा पर्दै गएको र डरलाग्दो अवस्था आएको तर्क गर्ने हकिङ्स एक्ला वैज्ञानिक भने होइन। यसअघि हकिङ्सले घटनाक्रम अहिलेको गतिमा विकास भई र मानिसले पृथ्वी बाहेकको अर्को वासस्थान नखोजे आगामी 1000 वर्षमा मानव जातिको लोप हुन सक्ने पनि बताएका थिए। उनको पछिल्लो अनुमानमा मानव जाति पृथ्वीबाट मानिस लोप हुन सक्ने अवधि छुट्याइएको छ। विगत केही वर्षदेखि यी प्रसिद्ध वैज्ञानिकले पृथ्वीका बारेमा कयौँ चेतावनी दिएका छन्। सन् 2016 उनले बीबीसीलाई भनेका थिए कुनै एक वर्षमा पृथ्वी गृहमा दुर्घटना हुने सम्भावना न्यून छ, तर समय बित्दै जाँदा त्यो सम्भावना बढ्दै जान्छ र आगामी 1000 वा 10000 वर्षमा दुर्घटना हुने लगभग निश्चित छ। उक्त समयसम्ममा मानिस पृथ्वी बाहेकको स्थान वा ग्रहमा फैलने यसकारण सुरु गरिसक्नुपर्छ कि पृथ्वीमा हुन सक्ने दुर्घटनाले मानव जातिको नै अन्त्य नगरोस्। तर आगामी 100 वर्षसम्ममा पृथ्वी बाहिर हामी आत्मनिर्भर मानव समुदाय विकास गर्न सक्दैनौँ, त्यसैले हामी सावधान हुनुपर्छ उनले भनेका छन्। 100 वर्षभित्र पृथ्वी बाहेकको वासस्थान नखोजी मानव जाति लोप हुन सक्ने हकिङ्सको चेतावनी एजेन्सीको सहयोगमा सेतो पाटीमा यो सामग्री छ। विश्वविख्यात भौतिक शास्त्री स्टिफन हकिङ्सले पृथ्वीमा 100 वर्षपछि मानव जीवन सुरक्षित हुन नसक्ने चेतावनी दिँदै आफ्नो अस्तित्व रक्षाका लागि अन्य ग्रहमा जानुपर्ने बताएका छन्। उनले जलवायु परिवर्तन, बढ्दो जनसङ्ख्या र उल्का पिण्डहरूको ठक्करबाट प्रद हुने परिस्थितिका कारण 100 वर्षपछि पृथ्वीमा मानव जीवनका लागि ठूलो खतरा हुने चेतावनी दिएका हुन्। बीबीसीको डकुमेन्ट्री एक्सपेडिसन न्यू अर्थमा भौतिक शास्त्री हकिङ्सले र उनका विद्यार्थी क्रिस्टोफ गल्फोर्डले यस्तो चेतावनी दिएका हुन्। उनीहरू पृथ्वी बाहिर मानव जीवनको सम्भावनाका लागि समेत अन्य ग्रहबारेको अनुसन्धान गरिरहेका छन्। सोही डकुमेन्ट्रीमा उनीहरूले भनेका छन्, मानव जातिलाई बाँच्नु छ भने अन्य कुनै ग्रहमा जीवनको सम्भावना खोज्नु पर्दछ। अघिल्लो महिना पनि भौतिक शास्त्री हकिङ्सले एउटा चेतावनी दिँदै भनेका थिए, प्रविधिको विकाससँगै मानवको आक्रामकता बढी खतरनाक भइरहेको छ। यही प्रवृत्तिले परमाणु र जैविक युद्धका माध्यमबाट मानवको विनाश गर्न सक्छ। एउटा वैज्ञानिक सरकारले मात्र यसबाट मानिसलाई जोगाउन सक्ने उनको भनाइ थियो। स्मरणीय छ, 75 वर्षीय हकिङ्स मोटर न्युरोन नामक रोगको शिकार भएका छन्। सोही रोगका कारण उनी बोल्न सक्दैनन् भने उनको शरीर पनि अशक्त छ, तर इन्टेलद्वारा निर्माण गरिएको विशेष मेसिनको सहायतामा उनले आफ्ना कुरा र आविष्कार विश्व सामु ल्याउने गरेका छन्। एजेन्सीको सहयोगमा इमेज कवरमा यो सामग्री छ जुन विषयवस्तु हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। वैज्ञानिक भन्छन्, 100 वर्ष पछाडि पृथ्वी बस्न लायक हुँदैन, बाँच्नका लागि अन्य ग्रहमा जानुपर्छ। कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अघि नै मैले तपाईँलाई भनेको थिएँ सब्सक्राइब गर्नुभयो, समाचारपार्टी.com का भिडियोहरू नियमित हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ, त्यो कुरा पनि तल कमेन्ट बक्समा लेख्नुहोला। फेरि हामी अर्को विषयवस्तु लिएर अर्को भिडियोमा भेटौँला। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।